पार्टीको कुनै पनि नेतृत्वको मान्छे किन मरेन हैन? जस्तो माओवादी नेता किन मरेन, प्रचण्ड बाबुराम किन मरेन हैन, शेरबहादुर रामचन्द्र गिरिजा किन मरेनन्, माधव नेपाल केपीहरू किन मरेनन्, किन नेपाली जनताहरू उनका कार्यकर्ता मारिए? किन त यहाँ त रगतलाई एउटा चाहिँ तपाईँ दोस्रो पटक ओली प्रधानमन्त्री हुने व्यक्ति चुनावपछि होली वाइनबाट यिनको काम सुरु भयो। होली वाइनबाट अमेरिकनहरूलाई अनएराइबल भिसाको म्याद 6 महिना बढाउने हैन, अनि चाहिँ तपाईको के अरे चाहिँ तिब्बतियन कार्यक्रमहरूमा चाहिँ अमेरिकन र ब्रिटिसहरूलाई जान दिने, अब सीके राउतको अवतरणदेखि लिएर सारा कामहरू अमेरिकाको हुँदै हुँदै एमसी7 आयो। सुन्नुहोस् है, उत्कर्षको चरण हो यो, अन्तिम चरण हो। तर एक चरण नेपालको अवस्था अत्यन्त भयावह र चाहिँ हजारौँ मान्छेहरूको मृत्यु हुने एउटा चरणतिर नेपाल प्रवेश गर्दैछ। अब त्यो अवस्था नआइकन मलाई लाग्छ यो समाधानको बाटोमा अब चाहिँ जाँदैन, त्यो दिशातिर जाँदैन। हामी कसरी त्यसको विरुद्धमा तयारी गर्ने भन्ने कुरा मात्रै हो मैले बुझेको। आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक विषयमा विश्लेषण गर्नको लागि आज यहाँहरूले पछिल्लो समयमा अत्याधिक रूपमा रुचाउनु भएका राजनीतिक विश्लेषक भरत दाहाल हामीसँग हुनुहुन्छ। दाहालजी, म यहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद सर। एमसीसीको पक्षमा सुरुवातदेखि नै यो चाहिँ राष्ट्रको लागि हितमा छैन भनेर जसरी तपाईँले आवाज उठाउँदै आउनुभएको थियो, त्यसको दबाब भनौँ, जनतामा जागेको यो पछिल्लो समयको चाहिँ एउटा चेतना भनौँ, जनतामा जागेको व्यापक एउटा विरोधको कारणले गर्दाखेरि समयमा यानि कि यो असार 17बाट एमसीसी नेपालमा लागू नहुने निश्चित भएको अवस्था छ आजको मितिमा। अब अमेरिकाले भनिराखेको अवस्था छ कि यो अनुदान चाहिँ सधैँ नेपालले प्राप्त गर्ने होइन, सधैँ नेपालको लागि यसरी खुल्ला रहँदैन भनेर उहाँहरूले एक हिसाबले त्यसरी पनि विज्ञप्ति हालै मात्र दिनुभएको छ। एमसीसी नेपालमा आउने हो नआउने हो, अर्थात् यसको भविष्य कतातिर छ सर, अलिकति बताइदिनुहोस् न। अब यहाँ मैले तपाईँको प्रश्नमा पहिले मैले एउटा कुरा सुरुमा स्पष्ट पारूँ, जस्तो अनुदान भन्ने जो शब्द प्रयोग गर्नुभयो नि, हजुर, यो अनुदान होइन, मान्छेको गलत बुझाइ छ हैन। विशेष गरिकन यसले 3वटा अब एउटा उद्देश्यहरू बोकेर एमसीसी पसेको छ। त्यो सम्झौता र एमसीसीको विधान हेर्दाखेरि पहिलो कुरो त नेपालसँग भएको सम्झौताको धारा 1 मै के कुरो लेखिएको छ भन्छ भने एमसीसीको यो कथित अनुदानले नेपालको सुशासन के अरे आर्थिक स्वतन्त्रता र लगानीका बारेमा चाहिँ एउटा मोरालिटीको विषयमा चाहिँ एमसीसीले यो अनुदानले सहयोग गर्नेछ भनेको छ। माने उसले चाहिँ राज्यको संरचनाको कुरो उठाएको छ त्यहाँ। त मैले भन्न खोजेको के भन्छ भने एमसीसी पसेर जस्तो नेपालको राजनीतिक प्रणाली कस्तो बनाउने, नेपालको विकासको मोडेल कस्तो बनाउने र नेपालको राज्यका अरू संरचनाहरू कस्तो बनाउने, यो सबै उल्ट्याउन खोज्ने हिसाबले आइरहेछ। माने जो संरचनात्मक जो समायोजन भन्छ नि राजनीतिक भाषामा, माने यो राज्यको संरचनालाई नयाँ ढङ्गले समायोजन गर्ने उद्देश्यसित आएको छ, अथवा नेपाललाई चाहिँ आफ्नो अनुकूल बदल्ने रणनीति लिएर आएको छ, पहिलो कुरा। दोस्रो कुरा, जस्तो यो स्रोत साधनहरू लुट्न आउँदैछ, संसारभरि यसले गरेको त्यही हो, यहाँ नेपाल मात्र होइन। जस्तो उसले भन्यो नि त, जल जमिन जङ्गल एमसीसीले पहिचान गरे बमोजिमको जल जङ्गल जमल जति पनि एरिया छ त्यो सबै चाहिँ नेपालले चाहिँ एउटा कानुनी रूपमै एमसीसीलाई हस्तान्तरण गर्नुपर्ने भन्ने छ हैन। यो सबै चाहिँ लुटेर, यहाँको पानी, यहाँको जङ्गल, यहाँको जमिन सबै लुटेर, अनि उसले चाहिँ तपाईँको स्वतन्त्रतापूर्वक हैन, जस्तो अमेरिकी कानुन लाग्ने भन्ने छ, त्यो त हामीले धेरै चर्चा गऱ्यौँ। अब त्यो कानुन अन्तर्गत स्वतन्त्रतापूर्वक बिक्री गर्ने, प्लटिङ गर्ने, अब नेपालीहरूबाट किन्ने, विदेशी कम्पनी ल्याउने र चाहिँ यहाँका भएका स्रोत साधनहरू सबै कब्जा गर्ने, जस्तो युरेनियमदेखि लिएर हैन, तपाईँको जस्तो ताँबाहरू छन्, तामाको ठुलो खानी छ, ढुङ्गाको यत्रो खानी छ, चुनढुङ्गाको यत्रो खानी छ, यो सबै कब्जा गर्ने हिसाबले ऊ आएको छ। तेस्रो चाहिँ मैले बारम्बार भन्दै आएको उसको सैन्य रणनीति हो हैन। जस्तो चाहिँ यो एमसीसीको चर्चा चाहिँ अमेरिकाको के अरे चाहिँ राष्ट्रिय सुरक्षा रणनीति हैन, नेसनल चाहिँ सेक्युरिटी चाहिँ तपाईँको के अरे स्ट्रेटेजी भन्ने त्यो दस्तावेजमै एमसीसीको चर्चा छ। उनीहरूले एमसीसी मार्फत चाहिँ पैसाको प्रलोभन देखाउने र त्यसपछि चाहिँ एउटा आफ्नो चाहिँ सैन्य मिसन चाहिँ भित्र्याउने, त यो सबै खालको उद्देश्य बोकेर एमसीसी आएको हो। त्यसकारणले जस्तो तपाईँ एउटा सामान्य अनुमान गर्नुहोस्, अब यस्ता अनुदान नेपालमा चाहिँ अनुदान वा ऋण कति आए, जस्तो त्यही चिनिया राष्ट्रपतिले अमेरिकाको भन्दा बढ्ता चाहिँ अनुदान त उनको भ्रमण आउँदाखेरि घोषणा गरे, 56 अर्बको घोषणा गरे हो नि, 56 अर्बको घोषणा गरे हो। अब त्यो चाहिँ चर्चामा आएन, किन त्यो विशुद्ध अनुदान हो नेपाललाई दिने भनेको, यो किन यत्रो माथापछि भयो भन्छ भने यत्रो शक्ति अमेरिकाले एउटा चाहिँ अनुदानको नाममा भन्छ। अनुदान भने त कसैलाई
अब एउटा चाहिँ फिर्ता नहुने गरी दिने हो। त यसको निम्ति अमेरिका मरिहत्ते किन गर्छ भने यसका पछाडिको मिसन हो, हामीले बुझ्ने मिसन हो। त्यसकारणले गर्दाखेरि अब उनीहरू एउटा सैन्य रणनीति, नेपाल लुट्ने, स्रोत साधन लुट्ने रणनीति र नेपालको राज्य प्रणालीलाई नवउदारवादको नाममा हैन आफ्नो चाहिँ तपाईको योजनामा चाहिँ समायोजन गर्ने, यो तीनटा चाहिँ चिज बोकेर चाहिँ एमसीसी आयो र संसारभरि यसले गरेको त्यही हो, अफ्रिकामा यसले गरेको त्यही हो, एसियाका अरू मुलुकमा गरेको त्यही हो र यो ठाउँ ठाउँबाट 24 वटा देशमा यो बन्द भइसकेको छ। अहिले 49 देशमा चाहिँ सम्झौता गरेको हो, 24 देशमा यो बन्द भइसकेको छ, लखेटिसकेको छ र कतिपय ठाउँमा चाहिँ तपाईको अगाडि बढ्न नसकेको अवस्था छ। माने अब यो किन अड्कियो त भन्छ भने जस्तो तपाईँ अनुमान गर्नुहोस् 16 असार 16 गते संसदमा दर्ता गरिएको हो, अब आज 1 वर्ष भयो हैन। अब आजको चाहिँ म्यादभित्र पारित गरिसक्नु पर्ने भन्ने थियो यिनीहरू भनेपछि अब एमसीसी संसदमा अगाडि बढ्ने चाहिँ समय आजबाट गुज्रियो। माने किन रोक्यो त एमसीसी? यत्रो ताकत उनीहरूले लगाउँदाखेरि किन रोक्यो त भन्दाखेरि यसका पछाडि के छ भन्ने कुरा सबै स्पष्ट छन्। एउटा त तपाईँले भने जस्तै नेपाली जनमत स्पष्ट भयो, किन यो नेपाल किनेर पुरै चाहिँ इस्ट इन्डिया कम्पनीले इन्डिया बनाएको जस्तो नेपाललाई उपनिवेश बनाउने, उनको संविधान अन्तर्गतको एउटा राज्य बनाउने र दोस्रो चाहिँ अब त्यो उनको संविधान र कानुनको शक्ति प्रयोग गरेर नेपालभित्र अब नेपालको भूराजनीतिलाई चाहिँ तपाईँको तिब्बत विभाजनको एउटा ठुलो सैन्य अड्डा चाहिँ रूपमा बदल्ने र त्यसपछि चाहिँ तपाईँको के गर्ने त भन्छ भने अब उसले आफ्नो रणनीतिमा चाहिँ खेल्ने हिसाबले आएको हुनाले अब एउटा चाहिँ नेपाली जनमत भड्कियो, किन यो देश बेचिँदैछ, यहाँका मान्छेहरूले गरेको सम्झौता देश बेचिँदैछ। दोस्रो कुरा चाहिँ के हुन्छ भने जसको विरुद्धमा लक्षित भएर यो आयो त्यो शक्ति पनि त सजग छ हैन। जस्तो संसदमा 1 वर्षसम्म अड्क्यो, जस्तो तपाईँ हाम्रो विरोधले हामीले भण्डाफोर गऱ्यौँ, जनमत त्यसको विरुद्धमा उल्ट्यो 79%, त्यो आफ्नो ठाउँमा छ। तर यो यहाँको क्रिमिनल यो अपराधी वर्गले यो जनमत त हेर्दैन, कहिले हेरेको पनि छैन, पारित हुन्थ्यो। नहुनुको पछाडि के छ भन्छ भने यसको चाहिँ प्रतिरोधको निम्ति अर्को शक्ति पनि अगाडि आइरहेछ। त्यसकारणले यिनीहरूले नसकेको अवस्था हो, यिनीहरूभित्र विभाजन आयो, यिनीहरूले चाहिँ नसकेको अवस्था हो। त्यसैले एमसीसी चाहिँ यही ढङ्गले यही मोडालिटीमा जुन ढङ्गले आयो यो चाहिँ अब सम्भव भएन हैन। तर अब अर्को हामीले हेर्ने के हो भन्छ भने एमसीसी यसैलाई चाहिँ नवीकरण गर्ने, यसैलाई चाहिँ नयाँ रूपमा हस्ताक्षर गर्ने अथवा अलिकति संशोधन गर्ने वा अर्को कुनै प्रोजेक्टको बहानामा अमेरिका चाहिँ नेपाल पस्न कोसिस गर्छ। यो एमसीसी आज चाहिँ तपाईँको म्याद गयो भनेर अब अमेरिकाले नेपाल छोडिदिन्छ भन्ने कुरा होइन, यो गलत बुझाइ हो। किन भन्छ भने उसको चाहिँ जीवन मरणको एउटा मिसन नेपालको भूराजनीतिको जोडिया छ। जस्तो अब चीनलाई टुक्र्याउन सकेन भने अथवा चीनलाई विश्वशक्तिका रूपबाट चाहिँ तपाईँको पछाडि धकेल्न सकेन भने अमेरिकन युरोपियनहरूको यो 400-500 वर्षको साम्राज्य सधैँको निम्ति अस्ताउने अवस्थामा पुगेको छ अहिले। जस्तो कोरोना पछि त उनीहरू त थलै परे अवस्था छ, 10औं वर्षसम्म आर्थिक स्थिति नउठ्ने। त्यसकारणले उनीहरूले आफूलाई जोगाउनुको निम्ति विश्वको कुन ठाउँबाट युद्ध भड्काउने भनेर चाहिँ एउटा वातावरण खोजिरहेछन्। अब त्यो मिसन अन्तर्गत अमेरिका फेरि यहाँ अर्को कोणबाट पस्न सक्छ। जस्तो केही लक्षणहरू आछन्, जस्तो तपाईँको पोहोर यो संसदमा चाहिँ पोहोरको वर्षीय अधिवेशनमा यो चाहिँ रोकिएपछि अमेरिकाको एउटा वक्तव्य आयो, हामीले त्यो ख्याल गर्नुपर्छ, यिनी एकदमै ध्यान दिन आवश्यक छ। ऊ बेला चाहिँ नेपालमा चाहिँ मुजाहिद्दिन आतङ्कवादीहरूको आक्रमण हुने सम्भावना छ भनेर पोहोर रोकिएपछि, पोहोरको सत्रमा रोकिएपछि उसले त्यो वक्तव्य ल्यायो। अब अहिले चाहिँ आज म्याद गुज्रिन थालेपछि अस्ति मात्रै उसको एउटा चाहिँ कुरो बाहिर आयो। के आयो भन्छ भने नेपाल चाहिँ तपाईँको आइएसआईको ट्रान्जिट पोइन्ट बन्न सक्ने सम्भावना छ भन्नु पर्यो हैन। आतङ्कवादी कथित आतङ्कवादीहरूको चाहिँ ट्रान्जिट पोइन्ट बन्न सक्ने सम्भावना छ भन्यो। अनि यहीसँग जोडेर अर्को समाचार अहिले बजारमा के आइरहेछ भन्छ भने सोमालियामा आतङ्कवादीहरूलाई प्रशिक्षित गर्ने एउटा नेपालीको हत्या भयो भने चाहिँ मिडियामा आइरहेछ। त अहिले अमेरिकनहरू के गरिरहेछन्, मैले अमेरिकन मात्र होइन त्यसमा चाहिँ इन्डियन र पनि होला, अब युरोपियन पनि होलान्। माने नेपाल पुरै आतङ्कवादसँग जोडियो, नेपालीहरू आतङ्कवादसँग जोडिए, अब नेपाली भूमि आतङ्कवादको आश्रयस्थल बनिसक्यो भन्ने एउटा प्रचार गर्ने, त्यस्तो मनोविज्ञान बनाउने अनि झ्याम्मै उनीहरूले तयार पारेका आतङ्कवादीहरूले आक्रमण गर्ने हैन। जस्तो केही मान्छे मार्ने, कहीँ चाहिँ विस्फोट गराउने, अनि चाहिँ ल आतङ्कवादले चाहिँ तपाईँको नेपाल कब्जा गर्यो भनेर उनीहरू पस्ने बाटो कसरी खोल्ने भन्नेमा यिनीहरू अब हिँडे हैन। एमसीसी तुहिएपछि अब यिनीहरू त्यो खेलमा हिँडे, त्यो एक खालको धम्की हो हैन, उनीहरूको त्यो एक खालको धम्की हो। जस्तो चाहिँ हामीले भनेअनुसार वैधानिक प्रक्रियाबाट चाहिँ काम गरेनौँ भने हामी यो प्रक्रियाबाट भए पनि चाहिँ हामी प्रवेश गर्छौँ भन्ने उनले दिएको सङ्केत हो। त्यसकारणले
अवस्था के हो मैले बुझेको भन्छ भने अब यो चाहिँ एमसिसी के हो कसो हो अब यो धेरै चर्चा भएको छ। मलाई लाग्छ यो चिज अब चाहिँ कुनै मान्छेहरूको चाहिँ उसबाट लुकेको पनि छैन सर। जस्तो एमसिसी चाहिँ अब भनेपछि अब यो जुन म्याथ पनि गुज्रियो, समयमा सुरुवात हुन नसक्ने अवस्था त सिर्जना भइसक्यो। यसलाई एक्सटेन्ड गर्नको लागि नेपाल सरकारले पहल गर्ला, किनभनेदेखि अमेरिकाको जस्तो हिजोको मात्र अमेरिकन दूतावासको चाहिँ तपाईँको वक्तव्य हेर्ने हो भनेदेखि उहाँहरूले एक हिसाबले अझै पनि त्यसमा विलिङनेस चाहना चाहिँ उहाँहरूको देखिन्छ। उहाँहरूले चाहिँ एक हिसाबले लोभ पनि देखाउनु भएको छ। यस्तो भन्नुभएको छ कि जस्तो सधैँ नेपालले यस्तो अनुदान प्राप्त गर्दैन भन्नुभएको छ भने अर्कोतिर फेरि नेपालको आफ्नो रोजाइको विषय हो एमसिसीलाई स्वीकार गर्न कि स्वीकार गर्न अर्थात् अस्वीकार गर्न भन्ने हिसाबले त दुईतिर तीर हान्नु भएको छ नि त उहाँले। मैले बुझेँ होइन, उनको त्यो जस्तो नेपाल सानो स्वतन्त्र छ भनेर त उनले औपचारिक रूपमा भन्नु पर्यो, तर यस्तो सहयोग फेरि आउँदैन भने त्यो उनीहरूको धम्की हो होइन। जस्तो उनले पैसा त कति ठुलो कुरो हो, जस्तो अमेरिकाले दिने त्यो चाहिँ कथित अनुदानको कुरो गर्यो भने 1 वर्षको चाहिँ 11 अरब हो होइन। वर्षमा चाहिँ 20औं खरब यहाँ चाहिँ भ्रष्टाचार भइरहेछ, लुट भइरहेछ। तपाईँको एनसेल प्रकरण हेर्नुहोस्, अब चाहिँ वाइड बडीको कुरो हेर्नुहोस्, अथवा चाहिँ यस्ता घोटालाहरू खरबौँ रुपियाँ भइरहेछ भनेपछि 11 अर्बको निम्ति जो चाहिँ हौवा यहाँ खडा गरेर वर्षको 11 अर्बको निम्ति जो चाहिँ एउटा मानसिकता बनाउनु खोजेको छ नि, यसैबाट बुझिन्छ यसका पछाडि के छ। यो अनुदान पैसाभन्दा पनि यसका पछाडि के छ, किन त्यो 11 अर्बलाई यिनले ज्यान फालिकन यत्रो महत्त्व दिए भन्दाखेरि त्यसका पछाडि त अरू केही छ, अमेरिकाको अरू केही छ। त्यस कारणले उनले चाहिँ हुल्न खोजेको त्यो चिज हो। त्यस कारणले यो धम्की हो। मैले भने नि जस्तो यिनीहरू सामान्यतः अब अर्को प्रक्रियामा नजानुको निम्ति यसलाई म्याद बढाउने कोसिस गर्न सक्छन्। जस्तो यो सरकारी मान्छेबाट पनि यो कुरा आएको छ, अलिकति पहिले आएको छ, म्याद थप्ने होइन। जस्तो म्याद थप्ने प्रावधान त्यहाँ छैन, म्याद थप्ने प्रावधान त्यहाँ छैन र संसदबाट चाहिँ 1 वर्षभित्रमा पारित भएन भने यो चाहिँ अनुदान फिर्ता हुन्छ भन्ने कुरो चाहिँ यिनको सम्झौता भएको छ। त्यो कोणबाट पनि अब यो म्याद थप्ने चाहिँ कानुनी प्रक्रिया होइन र मलाई लाग्छ त्यसमा अब सहमति जुट्दैन। यति कुरो आइसकेपछि भएको संसदमा गएको चिज त पारित नभएको स्थिति आयो भनेपछि यसको म्याद थप्नेमा चाहिँ सहमति हुने भन्ने कुरो आउँदैन। दोस्रो यिनको षड्यन्त्र के हुनसक्छ भन्छ भने यसलाई संशोधनको नाममा जस्तो यसका सारभूत चिजहरूलाई जीवित राखिकन बाहिर छर्लङ्ग मान्छेले आँखाले देख्न सक्ने जुन नपस्ने कुराहरू छन् नि उनलाई केही करेक्सन गरिकन यसलाई नयाँ हस्ताक्षर फेरि अर्को सम्झौता गर्ने एउटा दोस्रो यो खेल हुनसक्छ। मैले भने अब यो दुइटै भएन भने उनीहरूले चाहिँ गर्ने तेस्रो खेल भनेको नेपालमा आतंकवादको स्थापना हो, अरू केही पनि होइन। उनीहरू त्यो एकदम तयारीमा बसेका छन्। त्यस कारणले गर्दाखेरि अब यसको सामना कसरी गर्ने भन्ने हो होइन। अब यो अनुदान हो कि होइन, यसमा जाने कि नजाने मलाई लाग्छ यो हाम्रो बहसको विषय नै होइन। अब मैले भने नि अब त्यो गर्ने भनेको के हो भन्छ भने जस्तो चिनियाहरूको त स्वर त आयो नि, जस्तो हाम्रो समस्या आफ्नो कोणबाट छ। हामी के भनिरहेको छौँ, यसले नेपाललाई बेच्दैछ, अमेरिकी कानुनको हातमा बेच्दैछ होइन। जस्तो कतिपय चाहिँ त्यो सिआइएका मान्छेहरूले यहाँ सेना आउने कुरो कहाँ लेखा छ भन्ने चाहिँ तपाईँको कुतर्क गरेको सुने। सम्झौतामा एमसिसीलाई स्वायत्त संस्था बनाएको छ, नेपालको कानुनभन्दा बाहिर स्वायत्त संस्था बनाएको छ अमेरिकी कानुन अन्तर्गतको। अनि उसलाई चाहिँ कुनै पनि देशसँग अरू पक्षसँग सम्झौता गर्ने मुद्दा मामिला गर्ने त्यो पनि अन्तर्राष्ट्रिय कानुन र अमेरिकन कानुन अन्तर्गत सबै अधिकार दिएको छ भनेपछि मैले भने नि भोलि चाहिँ आतंकवादी आक्रमण त्यसले गराउँछ। जस्तो एमसिसीकै चाहिँ कार्यक्रममा आक्रमण गराउँछन् उनीहरू। जस्तो ट्विन टावर त ढाले उनीहरू, आफ्नै ट्विन टावर ढाले, तपाईँको खाडीमा आक्रमण गर्नुको निम्ति ट्विन टावर त ढाल्यो सिआइएले भनेपछि उसले चाहिँ आफ्नै क्षति के गराउँछ। अनि चाहिँ एमसिसीको सुरक्षाको नाममा उसले अमेरिकासँग चाहिँ सेक्युरिटीको सम्झौता गर्छ। हुने त्यो हो, त्यसको निम्ति स्वतन्त्रतापूर्वक चाहिँ तपाईँको सम्झौता गर्ने राइट एमसिसीलाई दिएको छ सम्झौतामा, त्यो सम्झौता पत्रमा। भनेपछि उनीहरू यो ढङ्गले आउँछन्। जस्तो चिनियाहरू के बोले मैले भन्दै थिएँ, अब अस्ति 2-3 पटक भयो। जस्तो एउटा त नेपालमा भइरहेको एमसिसीको विरोधलाई उनको मिडियाले एकदम कभर गरिरहेछ, त्यो काफी सङ्केत हो होइन। हाम्रो विरुद्धमा आउँदैछ यो भने उनले सङ्केत दिएको हो। दोस्रो कुरो, अस्ति भर्खरै चिनको थिङ्क ट्याङ्क जो एउटा सरकारको एउटा प्रभावशाली एउटा के अरे संयन्त्रमा नेटवर्कमा बसेका मान्छेहरू, उनले एमसिसी आयो भने चाहिँ बिआरआई अगाडि बढ्न दिँदैन, यो मलाई विश्वास छैन भन्ने कुरो उनले गरे। त उनको भाषाबाट के बुझिन्छ भने यो चीनसँग भएका सम्पूर्ण सम्झौताहरू रोक्नुको निम्ति आउँदैछ भन्ने कुरो उनी बोले। र अब उनको त्यो अनुमान मात्रै होइन र अरू देशलाई कसैलाई पनि यहाँ चाहिँ पस्न दिन्न, सम्बन्ध राख्न दिन्न भन्ने मेरो अनुमान मात्रै होइन। एमसिसी सम्झौतामै के कुरो लेखिएको छ भन्छ भने एमसिसीको स्वार्थसँग परस्पर बाजिने अरू सबै सन्धि सम्झौताहरू
निष्क्रिय हुन्छन् भनेको छ। माने उसको स्वार्थ के हो, एमसिसीको स्वार्थ के हो, उसको उद्देश्य र स्वार्थसँग परस्पर बाजिने भन्ने शब्द छ। माने भनेपछि त जस्तो अब चीनसँग सम्बन्ध अगाडि बढ्ने भने उसको स्वार्थ बाजिने हो, रुससँग सम्बन्ध अगाडि बढ्ने भने उसको स्वार्थसँग बाजिने हो। जस्तो यो इन्डो प्यासिफिक गएर प्रदीप गेवालीले हस्ताक्षर गरेपछि तुरुन्तै त्यसको लगत्तै चाहिँ यहाँबाट उत्तर कोरियाली सबै निकालेन, त्यो त एग्रिमेन्ट छ त्यहाँ होइन, उसले हस्ताक्षर गरेको छ। भनेपछि उनीहरूले चाहिँ तपाईँको जस्तो अमेरिकाको स्वार्थमा बाधा पर्न आउने सबै देशहरूलाई यहाँबाट निकाल्ने त्यो सम्झौतामा उल्लेख छ। उनीहरू त्यो धारा प्रयोग गर्छन् भोलि। त्यस कारण अब त्यो त बुझिएको छ नि त। त्यस कारणले चीनले के बुझ्छ त भन्छ भने अब एमसिसी नेपालमा जसले ल्याउनु खोज्दैछ नि यो तत्त्वले हामीलाई युद्धको निम्ति हाँक दिइरहेछ भने त उनीहरूले त बुझिया छन् र परिणाम त्यही दिशातिर जाने हो भने परिणाम त्यही अमेरिकनहरू यहाँ पस्ने बित्तिकै नतिजा त्यहीतिर जाने हो। उनले देशलाई त फसाउलान्, इनिसिएट गरेर रहेका मान्छेहरूले देशलाई त चाहिँ युद्धमा फसाउलान्, तर त्यसको असरबाट यिनीहरू कोही पनि चाहिँ तपाईँको जीवित रहन्नन्, यिनी पनि बाँकी रहनन्। किन भन्छ भने मैले सुरुमै भने यो विश्वमा जो चर्को विभाजन भइरहेछ नि अहिले होइन, दुईटा पोल दुईटा ध्रुवको रूपमा चाहिँ चर्को विभाजन भइरहेछ। एउटा चाहिँ पोलको नेतृत्व अमेरिकाले गरिरहेछ, अर्काको चीनले हो। यो लडाइँ हो होइन। जस्तो यो लडाइँ कहाँ हो भन्छ भने राजनीतिक रूपमा पावर शक्ति पावरको हिसाबले विश्वको नेतृत्व कसले गर्ने, अब राजनीतिक पावर चाहिँ कसको हातमा हुने, अब विश्वको अर्थतन्त्र चाहिँ कसको कन्ट्रोलमा हुने, अथवा चाहिँ तपाईँको सभ्यता संस्कृतिदेखि सारा यो लडाइँमा कसको वर्चस्व हुने हातमाथि पर्ने। अब यो लडाइँ छ विश्वभरि अहिले। यो ध्रुवीकरणका पछाडि यो चिज छ, एउटा चिज यो चिजबाट विजय प्राप्त गर्नुको निम्ति न अमेरिकाले, किन भन्छ भने देश त बिगारिसके यिनीहरूले होइन, फेरि सधैँभरि उसको खाएको उसको काम नगरिकन उनले छुट्टी त दिँदैन अब यिनीहरूलाई। त्यस कारणले अमेरिका पनि जसरी पनि यहाँ पस्न खोज्ने, किन यो लडाइँको चुरो चाहिँ तपाईँको चीन हो, उसलाई छिन्नभिन्न पार्नुपर्छ। अब चीन र उसँग जोडेको जो एलाइ छ नि, अघोषित एलाइ छ नि, उसको जोड के हुन्छ भने यहाँबाट पश्चिमाहरूलाई जसरी पनि समाप्त पार्नुपर्ने, यिनको मिसनलाई जसरी पनि समाप्त पार्नुपर्ने, किन त्यसो नगर्दा उनीहरू पनि रहँदैनन्। त यो द्वन्द्वमा देशलाई अहिले जो फसाछन् नि, यसले नेपाललाई एक चरण, अब मलाई लाग्छ यो उत्कर्षको चरण हो, यो अन्तिम चरण हो, तर एक चरण नेपालको अवस्था अत्यन्त भयावह र चाहिँ हजारौँ मान्छेहरूको मृत्यु हुने एउटा चरणतिर नेपाल प्रवेश गर्दैछ। अब त्यो अवस्था नआइकन मलाई लाग्छ यो समाधानको बाटोमा अब चाहिँ जाँदैन, त्यो दिशातिर जाँदैन। हामी कसरी त्यसको विरुद्धमा तयारी गर्ने भन्ने कुरा मात्रै हो मैले बुझेको। तर अब त्यो दलाल वर्गले देशलाई जहाँ लगेर चाहिँ एम्बुसमा लगेर फसायो नि, अब त्यो त एउटा अवस्थाबाट त अब त गुज्रिनै पर्छ। यो सामान्य ढङ्गले सामान्य प्रयास गरेर बाहिर विरोध गरेर मात्रै यो स्थिति साम्य हुने खालको स्थिति चाहिँ होइन। भनेपछि एउटा ठुलो हिंसाको पर्खाइमा छौँ हामी। एकदम यसमा शङ्कै नगरे हुन्छ। जस्तो मैले त बारम्बार भन्दै आएको छु नि त, जस्तो मैले त 10औं वर्षदेखि जस्तो यहाँ मान्छेले चाहिँ 12 बुँदेको खुबै बखान गरे, संविधान जारी भयो, धेरै बखान गरे, ऐतिहासिक काम भयो भने, बहुमतको सरकार भयो, केही भएन नि त। हामीले भनेको थियौँ यो केही पनि होइन, यो नेपालको समस्या पनि होइन, नेपालीका आवश्यकता पनि यिनी केही पनि होइनन्। समस्या अन्तै छ, समस्या साम्राज्यवाद र त्यसले पालेको दलाल तत्त्व हो समस्या, नेपालको समस्या। यिनी जे भए पनि नेपाल शान्त हुँदैन, मैले भनेको थिएँ नि पहिले। त्यस कारणले गर्दाखेरि यो केही पनि हुँदैन। जस्तो ओलीको बहुमतको सरकार बन्यो, के भयो, ऊ आफै सरकार ढाल्न चाहिँ सक्रिय छ अहिले होइन, के अरे चाहिँ पार्टी फोड्ने चाहिँ न्याय समीकरण बनाउने चाहिँ तयारीमा उनी आफै छन्। अध्यादेश ल्याए, उनलाई बहुमतले भएन, संविधान जारी भयो, नागरिकता त सुनिराख्नु भएको छ नि। नागरिकता र संविधान संशोधन त नेपालमा कहिले पनि नरुक्ने मुद्दा हुन्, किन नेपाल गिजुल्ने मुद्दा हुन् तिनी, नेपाल जहिले पनि गिजुली राख्ने मुद्दाहरू हुन्। त यो एउटा सबै मिसनमा छ नि यिनीहरू। अब यो मिसनलाई बुझेर हामी एकठिक भएर अब यिनको हातखुट्टा सबै काटेर यो सबै यिनको योजना बन्द गर्ने दिशातिर नेपाली जनता जान सक्यो भने मलाई लाग्छ यिनको अन्त्य र यिनको पतन धेरै छैन। यिनी थोरै समयमा चाहिँ पुरै नेपालबाट निर्मूलै हुन्छन्। अब त्यो भएनन् भने नेपाललाई जस्तो हजारौँ मान्छेहरूको एउटा मृत्यु हुने दिशातिर यिनले धकेलिरहेछन्। यो नेपाली सङ्गठित हुन जति ढिलो गर्छ अथवा हामी जति कमजोरी त्यो देखाउँछौँ नि, यो अवस्था त्यति बढ्छ र मलाई लाग्छ एक चरण चाहिँ ठुलो हिंसामा जान्छ। जस्तो मैले अघि नै भने नि, उनले त पुरै तयारी गरेर बसिया छ। त्यो त ठ्याक्कै चाहिँ आफ्नो भएन भने उनले कति बेला चाहिँ एक्सनमा जाने भन्ने कुरा मात्रै हो। जस्तो मैले भने नि, पोरम मुजाहिदिनको कुरा उठायो अमेरिकाले, अहिले आइएसआईको कुरा उठायो, सोमालियामा नेपालीले आतङ्कवादीहरूलाई ट्रेनिङ दिने कमान्डरै भन्नुभयो, प्रशिक्षक मारियो भनेर भन्छ, भोलि अर्को यस्तै समाचार ल्याउँछ र अब एउटा माहौल बनाउनु खोजिरहेछन् नि। अब यो के लक्षण हो भन्छ भने उनीहरू कुनै आक्रमणको तयारीमा छन्, अगाडि बढिरहेछन् भन्ने हामीले स्पष्ट रूपमा साङ्केतिक रूपमा यो कुरा बुझ्नुपर्छ। हजुर सर, अब यही कुरा हुँदाखेरि अब अर्को
प्रसङ्ग जस्तो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा स्टेटमेन्ट जुन आएको थियो भर्खरै मात्र, जस्तो उहाँले नक्सा खास गरिकन नयाँ नक्सा जारी गरिसकेपछि भारतसँगको आफ्नो सम्बन्धको बारेमा उहाँले जसरी भन्नुभयो यो सरकार ढाल्न, उहाँको सरकार ढाल्नलाई चाहिँ भारतको यहाँको दूतावाससम्म सक्रिय भएर होटलहरूमा चाहिँ त्यसको लागि चाहिँ पुरै चाहिँ छलफलहरू भइराखेका छन् भन्ने स्तरको कुरा चाहिँ प्रधानमन्त्रीजीले गर्नुभएको छ। अब यसलाई तपाईँले अब कसरी हेर्नुहुन्छ? तर पनि एउटा विदेशीको दूतावास हाम्रो देशमा आएर त्यसरी नाङ्गो रूपमा हाम्रै सरकारको विरुद्ध उत्रिन्छ भनेदेखि त्यो दूतावासलाई अर्थात् त्यो राजदूतलाई हामीले 24 घण्टाभित्र डाँडा कटाउन सक्छौँ कि सक्दैनौँ? म चाहिँ यसरी तपाईँलाई सोध्न चाहन्छु यो कुरा। निश्चित रूपमा जस्तो त्यो यो काम सधैँभरि इन्डियनहरूले सधैँभरि गर्दै आएको हो। आज मात्रै होइन, गरेका होलान् होइन। जस्तो यो अमेरिकनले सधैँ गर्दै आएको कुरो हो। युरोपियनले पनि अस्ति के गर्यो, केपी यो युवराज खतिवडालाई अब सुरुमा राख्दाखेरि अर्थमन्त्री यही बनाउनुपर्छ भनेर दबाब दिएर अर्थमन्त्री बनाएको हो। अनि अस्ति उनको चाहिँ राष्ट्रिय सभाको सदस्यको म्याद सकिएपछि त्यो चाहिँ दोस्रो पटक मनोनित गर्दाखेरि पनि उसैलाई बनाउनुपर्छ भनेर इयुले नाङ्गो रूपमा दबाब दियो, त्यो मिडियामा आयो। भनेपछि मान्छे सबै उसका मान्छे पनि उनीहरूले नियुक्त गर्छन्। अब सवाल यो होइन, सवाल के हो भन्छ भने दुईवटा चिजलाई हेर्नुपर्छ। पहिलो कुरो तपाईँले भने जस्तो यदि त्यो प्रमाण ओलीसँग छ, उनी त प्रमाण भएको जस्तो गरेर बोले भनेपछि उनले इन्डियन दूतावास बन्द गरेर किन सक्दैनन्? यसबाट यिनको यो प्रचार पुरै अर्को उद्देश्यमा प्रेरित छ भन्ने कुरा देखिन्छ होइन। जस्तो कुनै देश सार्वभौम देशको उनी त बडो सार्वभौम सत्ताको चाहिँ तपाईँको प्रधानमन्त्री दाबी गर्छन्, नक्सामा ठुलो काम गरे भन्छन्। त उनले त्यस्ता खालका मान्छेहरूलाई जो इन्डियनसँग बसेर त्यो योजना बनाइरहेछ त्यसलाई गिरफ्तार गर्ने, देशद्रोहको मुद्दा चलाउने, इन्डियन दूतावास बन्द गर्न उनलाई चाहिँ कसले रोकिरहेछ भने यो प्रोपोगन्डाको खेल हो। यो कस्तो खेल हो भन्छ भने होला लाग्या होला, म त्यहाँ जान चाहन्न। उनले त चाहिँ विदेशीले एउटा दलालबाट काम गराउँछन्, उसबाट नहुने स्थिति आयो भने अर्को दलाल भर्ती गर्छन्। हुन त सबै दलाल, यहाँ जो राजनीतिक वृत्तमा छन् हुन त सबै दलाल, हिजो सबै उनीबाट उठाइएका हुन्। जस्तो केपी ओली चाहिँ इन्डियाले अनुमोदन गरेर प्रधानमन्त्री हुनसक्छ, इन्डिया र पश्चिमाहरूले अनुमोदन गरेर नै प्रधानमन्त्री भएका हुने होइन। सबैको हालत त्यही हो। अब सवाल के हो भन्छ भने जस्तो उनले कारबाही गर्दैनन्, अब मुख खोलेर पनि भन्दैनन् होइन। जस्तो यही उसमा चाहिँ चीनका विरुद्धमा चाहिँ सीमा मिचीको जो नक्कली एउटा वक्तव्य कृषि मन्त्रालय आएको नि, कान्तिपुरले के छाप्यो, सरकारी स्रोतले हामीले झुट्टा विवरण दियो भन्यो होइन। त्यो सरकारी स्रोत भनेपछि त केपीसँग जोड्यो नि त, त्यो खोतल्नुपर्छ पर्दैन? सरकारभित्र बसेको मान्छे यस्तो धन्दा गरी जब अपराधी मान्छे छ भने उसलाई कारबाही गर्नुपर्छ, तर यिनीहरू गर्दैनन् होइन। कान्तिपुरले पनि त्यो स्रोत के हो खोल्दैन, किन? यो त खेल हो। उनीहरूले अमूर्त कुरा गरेर चाहिँ नेपाललाई खेलाइराख्ने, दुनियाँलाई चाहिँ के अरे चाहिँ तपाईँको गोलचक्रमा घुमाइराख्ने, तर तथ्य नखोल्ने। अब नक्साको कुरो के हो भन्छ भने यो जो अहिले नक्सापछि चाहिँ मलाई हटाउन खोजिरहेछन् भन्ने ओलीले भन्छ नि, यो चाहिँ जस्तो पश्चिमाहरूले अहिले के गरिरहेछ भन्छ भने दुईवटा रणनीति छ। मैले अघि चीनको कुरा गरेँ नि, जसरी पनि चीनलाई कमजोर पाराउनुको निम्ति यो क्षेत्र कब्जा गर्न उनले दुईवटा रणनीति अपनाइरहेछ। एउटा रणनीति चाहिँ जस्तो तपाईँको लद्दाखमा चिनियासँग भिडाए, त्यहाँ चाहिँ सेनाले चाहिँ तपाईँको आफ्नो सेनालाई, इन्डियाको सेनाले मिसयुज गरेको छ र त्यहाँको रक्षा मन्त्री प्रयोग भएको छ। मोदीलाई यो कुरो चाहिँ धेरै सूचना जानकारी छैन, त्यही कारण हो मोदी यसको विषयमा खुलेर विरोधमा बोल्न नसक्ने कारण त्यही हो। किन त्यहाँ चाहिँ तपाईँको अमेरिकनहरूले त्यो आर्मी र चाहिँ उसको नेटवर्कको प्रयोग गरिकन चाहिँ चिनासँग भिडाएर 20 जना इन्डियन मारे। उसको उद्देश्य त इन्डियालाई त्यहाँ लडाउनु हो, युद्धमा फसाउनु हो। अब यो कुरो इन्डियनहरूलाई सबै थाहा छ। त्यो भएर त्यो जिम्मेवारी निकायबाट चाहिँ उनीहरू चीनले अतिक्रमण गरेर हामीमाथि, अब जस्तो मोदीले भने नि हाम्रो कुनै चौकी पनि कुनै विदेशीले कब्जा गरेको छैन, हाम्रो भूमिमा पनि पस्या छैन भन्ने भने नि यथार्थ हो। चिनियाहरू यिनको भूमिमा पनि पस्या छैन, एउटा चौकी कब्जा गरेर पनि छैन, न्यू खोज्ने यिनीहरू गएको हो। त्यो चाहिँ सिआइएले पठाएको उक्साहटमा एउटा चाहिँ जस्तो इन्डियालाई प्रयोग गरिकन चीनसँग भिडाउने एउटा उनको रणनीति, एउटा उनको अमेरिकन युरोपियनहरूको एउटा रणनीति। दोस्रो रणनीति के हो भन्छ भने जस्तो अब त्यो त सजिलो छैन नि त। जस्तो इन्डियाको त अन्तर्राष्ट्रिय सम्बन्ध अन्त पनि छ, जस्तो चीनसँग पनि छ र संसारमा सबभन्दा ठुलो व्यापारिक पार्टनरै चीन हो इन्डियाको। अब उसको चाहिँ राम्रो सम्बन्ध रुस पनि छ, उसको हतियार टेक्नोलोजी सबै रुसमाथि निर्भर छ। अब अहिले अमेरिकनहरूको प्लानमा ठ्याक्कै गएर चीनसँग भिड्ने हो भने त यो सबैतिरबाट जोखिम बोल्नुपर्छ। रुससँग पनि सम्बन्ध बिग्रन्छ, चीनसँग त युद्ध नै हुन्छ। अब त्यसमा पनि पाकिस्तान पनि थपिन्छ, अरू पनि थपिने होलान्। यो जोखिम इन्डिया मोल्न सक्दैन अहिले। त्यस कारणले अब एकातिर रणनीतिक रूपमा चीनलाई कमजोर बनाउने र आफू चाहिँ पावर बन्ने लालचमा चाहिँ
पश्चिमासँग मिलेर पनि बसेको छ, तर जोखिम पनि उठाउन सक्दैन र सम्बन्ध पनि राखेको छ। त्यसकारण यो जो द्वैध अवस्था छ नि इन्डियाको, यसबाट इन्डियालाई निकाल्नको निम्ति मैले भने दुईटा तरिका, एउटा उनीहरूलाई प्रयोग गर्ने, गलत ढङ्गले प्रयोग गर्ने हैन र लडाउने, दोस्रो चाहिँ अब उनीहरूमा जो चाहिँ धर्मको अवस्था छ अथवा चाहिँ द्वैध अवस्था छ, अब त्यसबाट उनलाई निकाल्नको निम्ति, बाध्य बनाउनको निम्ति छरछिमेकमा चाहिँ तपाईँको उनको विरुद्धमा एउटा माहौल खडा गरिदिने र अनि चाहिँ उनीहरूसँग बार्गेनिङ गर्ने, उनको घाँटी समात्ने हैन। जस्तो चाहिँ नेपालसँग चाहिँ तपाईँको किचोलो गराइदिने अथवा चाहिँ बङ्गलादेशसँग गराइदिने। इन्डियाले अत्याचार गरेछ, म त्यो पाटो जान खोजेको होइन। बङ्गलादेशसँग त्यस्तै छ, श्रीलङ्कासँग त्यस्तै छ, मालदिवसँग त्यस्तै छ। अब यो सबैलाई पुस गरिदिनु भने त इन्डिया त अलग थलग हुँदै गयो। अनि चाहिँ तिमीहरूलाई चीनले सिद्ध्याउन थाल्यो, गराउँछ पश्चिमाले। जस्तो नक्सामा के आयो भन्छ भने, जस्तो काङ्ग्रेस र चाहिँ तपाईँको कमल थापा, शेरबहादुर र केपी ओली जस्ता चाहिँ तपाईँको पेशेवर मान्छेहरू चाहिँ जिन्दगीभरि चाहिँ तपाईँको देश बेचेर बसेका मान्छेहरू, लुटेर बसेका मान्छेहरू लिम्पियाधुरा कालापानी नक्सामा यति सजिलै किन आए होइन भनेपछि त त्यो त एकदम इन्डियाका विरुद्धमा चाहिँ एउटा वातावरण देखाएर चाहिँ इन्डियन सत्तालाई तर्साउने। अनि त्यसपछि के भने चीनले गराइरहेछ भने, जस्तो इन्डियाले मिडियाले त्यही भनिरहेछ, सारा पश्चिमाले गराइरहेछ। यहाँ इन्डिया मिडियालाई कसरी प्रयोग गरिरहेछ, नक्साको कुरो पनि चीनले उकासेर गर्यो, यो बाँधको जो विरोध भइरहेछ नि यो पनि चिनिया उक्साटमा भइरहेछ भनेर चाहिँ इन्डियन मिडियाले छापिरहेछ। चीन विरुद्ध माहौल बनाउने, इन्डियामा चीन विरुद्ध माहौल बनाउने हो यो एउटा कार्डको रूपमा यिनीहरूले चाहिँ नक्सा पारित गरे। त्यो सिआइएकै कार्ड हो हैन, त्यो चाहिँ उनीहरूलाई दबाब दिने योजना अन्तर्गत हो। यिनीहरूको देशभक्तिपूर्ण चाहिँ भावनाबाट आएको होइन, मैले भन्न खोजेको त्यो होइन। देशभक्तिपूर्ण भावना आएको होइन, एउटा साम्राज्यवादीको चाहिँ एउटा हतियारको रूपमा प्रयोग हुनको निम्ति ल्याए। अब यसलाई चाहिँ जस्तो केपीको खेल के हो तपाईँले अहिले उठाएको भन्छ भने, जस्तो अघिल्लो पटक यिनी सफल भए। अघिल्लो पटक के भयो भन्छ भने नाकाबन्दीको विरोध गरे। जस्तो त्यो बेला त मोदीलाई कमजोर बनाउन, किन बिजेपी सत्तामा आएको थियो, दोस्रो पटक जितेको थियो, मोदीलाई कमजोर बनाउनको निम्ति जस्तो त्यहाँ साउथ ब्लक लागेको छ, काङ्ग्रेस आई लागेको छ, र लागेको छ, पश्चिमा कुनै फ्याक्टर चाहिँ मुद्दा नमिल्ने कुराहरूमा त्यो मोदीकै विरुद्धमा लागेको छ। त्यस कारणले त्यो अडान लिन लगाएर चाहिँ तपाईँको के अरे चाहिँ अब केपी ओलीको चाहिँ भोट बटुलेर बहुमतको सरकार बनाए, माओवादी समेत खापेर। अनि चाहिँ काम के गराए त भन्छ भने एन्टी इन्डियन सेन्टिमेन्टमा चाहिँ पार्टीको चाहिँ बहुमत पुर्याए। काम के अनि चाहिँ दोस्रो पटक ओली प्रधानमन्त्री हुने बित्तिकै चुनावपछि होली वाइनबाट यिनको काम सुरु भयो। होली वाइनबाट अमेरिकनहरूलाई अनएराइबल भिसाको म्याद 6 महिना बढाउने हैन। अनि चाहिँ तपाईँको के अरे चाहिँ तिब्बतियन कार्यक्रमहरूमा चाहिँ अमेरिकन र ब्रिटिसहरूलाई जान दिने। अब सिके राउतको अवतरणदेखि लिएर सारा कामहरू अमेरिकाको हुँदै हुँदै MC7 आयो। सुन्नुहोस् है, हजुर, MC7 आयो। अब अरू कामहरू त सानातिना थिए, अब अरू कुनै देशले प्रत्यक्ष हस्तक्षेप गर्न सकेन, आवश्यक पनि देखेन। अब MCCमा आउँदाखेरि चाहिँ यो चाहिँ स्पष्ट दुईटा चाहिँ ध्रुवको रूपमा विभाजित भयो। माने अब त्यो खेल के पनि दोहोऱ्याउन खोजे। सुन्नुहोस् है, यहाँ मैले नक्सामा मैले जोड्न खोजेको उनको सोच के थियो भन्छ भने, अघिल्लो पटक जसरी चाहिँ उनी सफल भए नि झुक्क्याएर भोटमा आएर सरकार बनाउन, त्यसै गरी नक्साको कुरा उछाल्ने हल गर्ने होइन। अब त्यो पारित भयो, सक्यो, त्यो भूमि लिने प्रक्रिया यिनले सुरु गर्छन् भने यो सपनामा नचिताए हुन्छ, किन यिनले त्यो प्रक्रिया नै सुरु गरिरहेको छैनन्। जस्तो मोदीसँग वार्ता गर्ने भने यत्रो दबाब छ, केपीले इन्कार गरेको गरेछ। परराष्ट्र मन्त्रालय मन्त्रीज्यूले पनि भन्नुभएको छ नि त, 3 चोटिसम्म वार्ताको पहल गर्दा पनि भारतले कुनै रेस्पोन्स गर्दैनन्, यत्तिकै अड्किन्छ। मैले भन्न खोजेँ यो यति किन यो सुल्झाउने होइन, उनले पारित गरेको सुल्झाउनुको निम्ति होइन। जस्तो अब मोदीले वार्ता गर्दैनन् हैन प्रधानमन्त्री स्तरमा, अब कर्मचारी स्तरमा चाहिँ पहिले पछि थुप्रै पटक बसेको नमिलेको कुरा हो। अहिले यिनले अनुरोध गरेपछि त्यो कर्मचारी स्तरमा पनि मानिरहेको छैन भनेपछि गर्ने के त, गर्ने के भनेपछि अब गर्ने त केही छैन हो। त्यस कारणले यिनले यो नक्सा प्रकरणलाई बल्झाउनुको निम्ति उनले प्रमाण सङ्कलन समूह पनि बनाए। किन त्यो समूह के हो भन्छ भने, नक्सा पारित भइसकेपछि प्रमाण समूह बनाउँछ कसैले, त्यसो भए नक्सा के आधारमा पारित गरे, प्रमाणै नभइकन पारित गरेको नक्सा भने यो समिति त के हो भन्छ भने, अब यो नक्सा प्रकरणलाई कसरी लैजाने भन्ने एउटा डिजाइन गर्नुको निम्ति होइन त्यो समिति बनाए। अब यिनीहरू कहाँ खेल्छन् मैले यहाँ जोड्छु। जस्तो उनी चाहिँ तपाईँको नक्सालाई उछालेर अनि चाहिँ वाह वाह गर्ने
केपी ओलीको राष्ट्रवाद उही पहिलोपटक गरे जस्तो नाकाबन्दीमा त्यस्तै गर्ने र मान्छेहरूको ठ्याक्कै जनमतको समर्थन लिने अनि झ्याप्पै एमसिसी हान्ने त्यो रणनीतिमा यिनले नक्सा उचाले होइन सहानुभूति उताबाट लिने नक्साबाट लिने त्यसपछि एमसिसी पसाउने अमेरिकन पसाउने त्यो गेमको रूपमा यिनीहरूले चाहिँ तपाईँको अब के अरे नक्सा पारित गरे तर यिनीहरूको अनुहार त नेपाली जनताले देखिसकेको थियो नि त अघिल्लो पटक देखिसकेको थियो यिनीहरूमा यसमा सफल भएन र चाहिँ तपाईँको अनि सफल नभएपछि यिनीहरू विक्षिप्त भएर यिनीहरू कहाँ गए भन्छ भने चीन विरोधी प्रबन्धन गर्ने रणनीतिमा गए जस्तो अहिले दुईवटा कुरा आइरहेको छ हामीले एकदम सतर्क हुनुपर्छ एउटा नेपालीहरूलाई आतङ्कवादसँग जोड्ने र चाहिँ यहाँ कुनै चाहिँ हिंसात्मक घटना घटाउने वातावरण बनाउने एउटा उनको प्रचार अर्को चाहिँ तपाईँको चीनका विरुद्धमा जनमत एउटा कसरी बनाउने किन उनले के महसुस भयो भन्छ भने केपीको यो चाहिँ जोकर चाहिँ अभिनय जो हो नि होइन एउटा चाहिँ अभिनय गरेर अर्को काम गरे यो जोकर अभिनय पनि अब काम लागेन सक्सेस भएन एमसिसीको केसमा अनि चाहिँ तपाईँको कस्तो भयो त भन्छ भने यत्रो शक्ति लगाए राज्य लगाए अब यहाँ चाहिँ पिएचडी धारीदेखि लिएर पत्रकारसम्मका सारा पालेका मुकुण्डोधारीहरू एक गरेर सडकमा उतार्दा पनि त्यस कारणले यो जनमतलाई कसरी चीनका विरुद्ध लैजाने उनी जनमतमा केन्द्रित भयो क्या अब अनि चाहिँ चिनियाले अतिक्रमणको एउटा कथा सुरु भयो यहाँ अब यो ढङ्गले उनीहरू आइरहेछन् केपीको हिस्सा त्यही हो त्यस कारणले केपीको होला म त्यो बाटोमा जान चाहन्न है किन भन्छ भने हिजो अरूलाई हटाएर केपीलाई ल्याएको हो आज केपीलाई हटाएर अर्को ल्याउनु खोजा होला त्यो ठुलो कुरा होइन यिनले सधैँभरि उनको पैसा खाएर गर्दै आएको त्यही हो होइन एकअर्का विरुद्ध गर्दै आएको त्यही हो सवाल त्यो नभएर सवाल के हो अहिले हाम्रो भन्छ भने इन्डियन सत्ता र चाहिँ नेपालका केही मान्छे मिलेर जो मलाई फाल्न कोसिस गरिरहेछन् भन्छ भने त्यो चाहिँ नक्सा पारिदिएको कारणले भनिरहेछन् हो नक्साको जस लिएर होइन सिआईको डिजाइनमा नेपाललाई अगाडि बढाउनुको निम्ति आफ्नो कुर्सी जीवित राख्ने उनको खेलभन्दा बढी केही पनि होइन त्यसबाट केही पनि छैन उनको नैतिकता हुन्थ्यो त्यो मान्छेमा कति पनि देशभक्ति हुन्थ्यो भने मैले अघि नै पनि भने नि गिरफ्तार गरी हेर्नु न त इन्डियनसँग विदेशीसँग बसेर राज्यका विरुद्ध अपराध गर्ने मान्छेलाई किन छोडिराखे गिरफ्तार गर्दैनन् को बसिरहेछ होइन इन्डियन राजदूतलाई बोलाइ स्पष्टीकरण माग्दैनन् माने किन यिनी पनि तिरै हुन् उनकै मान्छे हुन् यिनी पनि होइन जस्तो मदन भण्डारी मारेर यिनलाई उठाए विदेशीहरूले सत्तामा त यिनलाई ल्याए आलो पालो यिनलाई ल्याए होइन सारा चाहिँ युद्धकालमा प्रयोग गरे सत्तामा त यिनले ल्याए होइन अथवा चाहिँ तपाईँको पछाडि पनि चाहिँ अब थुप्रै चाहिँ अब उनका खेलहरूमा त यिनी प्रयोग गरेर यिनी कहाँ देशभक्त हुन् क्या मैले भनेको कहाँ देशभक्त यो खेल हो यो जस्तो एउटा दलालको सट्टामा अर्को भर्ती गर्छ अर्कोको ठाउँमा अर्को भर्ती गर्छ विदेशीको त चलिरहेको छ होइन हिजो शेरबहादुर दलालबाट काम हुने स्थिति भयो होला ल्याइदियो अब त्यसपछि कुनै जमानामा बाबुराम भन्ने दलालबाट हुने सम्भावना भयो ल्याइदियो होइन कुनै जमानामा प्रचण्ड भन्ने पात्र आयो कुनै जमानामा केपी आयो यो त निरन्तरता हो त्यस कारणले अब यो पङ्क्ति यो जो अपराधी पङ्क्ति छ नि यो देशद्रोही पङ्क्ति अब यसको कुरोमा लागेर हामी चाहिँ विभाजित हुने होइन कि हामी चाहिँ वास्तवमा यो समग्र मिसन के हो र यिनी सबै पात्र कहाँ जोडिएका छन् हामीले हेर्ने त्यहाँ हो अब यिनीहरूमा यो ठिक र बेठिक भनेर हामी गयौँ भने हामी फेरि अर्को चाहिँ षड्यन्त्रमा फस्छौँ भन्ने चाहिँ मलाई लाग्छ संक्षेपमा हाम्रा सबै अहिलेका राजनीतिक सेनमा रहेका प्रमुख भनौँ न सत्तारूढ अर्थात् प्रतिपक्षका वरिष्ठ र चिनिए गुनेका नेताहरू सबैको घाँटी चाहिँ एकै ठाउँमा जोडिएको छ होइन भने एउटै म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु एउटै मात्रै होइन घाँटी एउटै मात्रै होइन फन्डिङ एउटै ठाउँबाट हुन्छ परिचालन एउटै कमानले गर्छ म तपाईँलाई दुई चारवटा उदाहरण दिन्छु 10 वर्ष युद्ध के को निम्ति भयो भने प्रतिपक्षीको एकातिर संसदवादी काङ्ग्रेस एमाले अर्कोतिर माओवादी होइन लडाइँ के एउटाले एउटालाई चाहिँ विदेशी दलाल प्रतिक्रियावादी भन्यो अर्कोले अर्कालाई आतङ्कवादी भन्यो 10 वर्षलाई 17,000 मान्छे मारे र वीरेन्द्रको परिवार मारे सुन्नुहोस् है वीरेन्द्रको परिवार मारेपछि जब चाहिँ राज्यमा एउटा भ्याकुम खडा भयो नि शून्यता पावर सेन्टर जब चाहिँ ढल्यो नि दरबार हत्या हान्नपछि अनि चाहिँ त्यहाँ बिचमा काम गर्ने कुनै शक्ति चाहिँ नरहेपछि दरबार हत्या हान्नपछि यिनले 62 सालमा ल्याएर जोडे त यिनले नि त होइन यिनको नाता त रहेछ नि त कहीँ एउटा अर्को कुरो युद्धकालको यिनी युद्धकालमा पनि यो बुझेरै चाहिँ मान्छे मारिरहेको थिए त्यो कहाँबाट बुझिन्छ भन्छ भने यिनी पार्टीको कुनै पनि नेतृत्वको मान्छे किन मरेन होइन जस्तो माओवादी नेता किन मरेन प्रचण्ड बाबुराम किन मरेन होइन शेरबहादुर रामचन्द्र गिरिजा किन मरेनन् माधव नेपाल केपीहरू किन मरेनन् किन नेपाली जनता र उनका कार्यकर्ता मारिए किन त यहाँ त रगतलाई एउटा चाहिँ तपाईँको एउटा चाहिँ उनको चाहिँ जो डिजाइन हो नि त्यो डिजाइनको एउटा खेलमा चाहिँ रगतबाट एउटा चाहिँ उपलब्धि लिनु थियो त्यसको निम्ति प्रयोग गरे जुटाइए अब चाहिँ 62-63 सालपछि हेर्नुहोस् र अब पनि देखिँदैछ त्यही घटनाक्रम बाहिर के भन्छन् जाति जनजाति खस पहाडी मधेसी होइन महिला पुरुष अथवा चाहिँ यो गर्थ्यो मान्छे लडाउने
विभाजित गर्ने, नेपालीलाई जुट्न नदिने, तर यिनीहरू कहिले पनि नफोड्ने होइन। 63 सालपछि सत्तामा विदेशीले ल्याउने बेला सबै एक ठाउँमा छन् होइन। यिनी मधेसी कतिपटक गए सत्तामा, कतिपटक गए, कतिजना 100 को भन्दा बढीको सूची छ र अहिले पनि जाँदैछन्। फेरि मलाई सूचना आएको छ अहिले पनि केही मान्छेहरूसँग केपीको छलफल भइरहेछ, जसले बाहिर सडकमा यो चाहिँ घिनलाग्दो चरित्र देखाएर चाहिँ तपाईँको जनता विभाजित गर्न खोजिरहेछ, गर्दै आएको छ। भनेपछि अब यो यिनको यो चाहिँ भूमिका किन बदलिन्छ भन्छ भने होइन, यिनीहरू कुनै सेन्टरले खेलाएका पात्र हुन्, एउटै सेन्टरले खेलाएका पात्र हुन्। उसले जहाँ जिम्मा दिन्छ त्यही गर्ने, बुझ्यौँ कि नै। उनी त अर्काको खाएर अरूको निम्ति काम गर्नुको निम्ति कमिटमेन्ट गरे मान्छे, उसले जहाँ खटाउँछ त्यही गर्ने हो। जस्तो विदेशीले बाबुरामलाई कुनै जमानामा युद्धमा खटायो होइन, जनवादको कभरमा खटे। अब किन उनलाई मर्नुपर्ने खतरा थिएन, उनले सुरक्षित राखेका थिए, मराउने नेपाली जनता हो होइन। क्रान्तिको नायक कमिसन नायक बनाइदिए होइन। अनि चाहिँ तपाईँको अब संविधान जारी भयो, एउटा खेल पुरा भयो, उनको एउटा मिसन पुरा भयो, उनलाई चाहिँ न्याय शक्ति पनि ल्याए। अब त्यसबाट भएन, उनको भूमिका भएन प्रभावकारी। त्यसपछि उनलाई चाहिँ कहिले उपेन्द्र यादवको र कहिले महन्त ठाकुरको हलोमा चाहिँ जोतिरहेछ होइन। बाबुराम के हो? बाबुराम केही नै के, हामीले बुझ्ने बाबुराम केही नै के, बाबुरामलाई जता चाहिँ उभियाइदियो उभिने बुख्याचा हो भने सबैको हालत त्यही हो। त्यस कारणले गर्दाखेरि उनले जिम्मा जे दिन्छन् त्यो गर्नुपर्छ। त्यस कारणले गर्दा यिनको आफ्नो केही छैन। जस्तो अहिलेको ओली, मैले अघिल्लो पटक नाकाबन्दीमा त्यत्रो मोदी विरोधी, इन्डिया विरुद्ध ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि तपाईँ हामीले त हेऱ्यौँ नि त, मोदीका खुट्टामा लम्बसार परेको त्यो जनकपुरदेखि लिएर त्यो मोदीलाई खुसी बनाउने नाममा सारा इन्डियन सेनाहरूलाई नाङ्गो रूपमा नेपालभरि मार्च गराए नि उनीहरूले। नेपाली सेनालाई चाहिँ तपाईँको ब्यारेकभित्र थुनेर मोदीको सुरक्षाको नाममा सारा इन्डियन सेनालाई मार्च गरे। नेपालका मिडियाहरू रोके, मोदीको भ्रमणमा समाचार कभरेज गर्न दिएनन्। सारा इन्डियामा पुरै चाहिँ तपाईँको इन्डियन प्रान्त जस्तो गराए होइन। त्यो गरेको होइन, केपी ओलीले गरेको होइन, हामीले देखेका छैनौँ। भनेपछि उनलाई के गर भन्छ विदेशीले त्यो गर्ने हो। र अहिले पश्चिमा शक्तिले रले के भनेको छ, नक्साको कुरो उठा, मोदीलाई अक्करमा पार, र अब चीनका विरुद्धमा बार्गेनिङ गर्ने हाम्रो पावर बढाउने काम गर। अहिले मोदीलाई चाहिँ तर्साएर, जो अहिले मेकानिजम छ त्यहाँ, त्यसलाई तर्साएर चाहिँ ठ्याक्कै चीन विरुद्ध चाहिँ कसरी चाहिँ इन्डियालाई अगाडि उपयोग गर्ने, अगाडि चाहिँ मुभ गर्ने भन्ने रणनीति छन्। त्यो रणनीतिको चाहिँ कार्डको रूपमा प्रयोग भएका हुन् शेरबहादुर, कमल थापा र केपी ओली जस्ता मान्छेहरू। यसलाई हामीले देशभक्ति भन्ने बुझ्नु हुँदैन। हामीले बुझ्ने मात्र के हुन्छ भने कतिपय अपराधीहरू, कतिपय प्रतिक्रियावादीहरूका आपसी झगडा हुन्छन् नि भित्र, यिनका आफ्नै झगडा पनि त हुन्छन्, लुटका लेनदेनका खानी झगडा पनि हुन्छन्। झगडाका दौरानमा कसैले भ्रम पार्नको निम्ति अथवा आफ्नो पङ्क्तिलाई अर्को पङ्क्तिलाई कमजोर बनाउनको निम्ति कहिलेकाहीँ राम्रो कुरो पनि भनिदिन्छ, राम्रो कुरो पनि गरिदिन्छ। त्यसबाट जस्तो हाम्रो निम्ति, देशको निम्ति, आम नेपालीहरूको निम्ति पनि केही राम्रा चाहिँ परिणामहरू निस्कन्छन्। ती के हुनुहुन्छ भने यिनीहरूले गर्ने अपराधिक मनोवृत्ति, माने अर्को गलत उद्देश्यको निम्ति गर्ने राम्रा कामहरूबाट प्राप्त हुने राम्रो उपलब्धि हो नक्सा। हामीले बुद्धि त्यति हो। जस्तो सत्तामा टिक्न, इन्डियालाई खेलाउन, जस्तो सिआइएको मिसनमा इन्डियालाई तर्साउन र बार्गेनिङ गर्नको निम्ति नक्साको मुद्दा उठा भने इन्डिया, किनभने काश्मीर त एउटा गराइसकेका छ नि पश्चिमाहरूले। 1948मा चाहिँ राष्ट्रसङ्घमा लगेर चाहिँ जन्मसङ्घ गर्ने निर्णय गराइदिए। अनि त्यो निर्णयलाई समातेर जहिले पनि इन्डियालाई तर्सा राखे क्या उनीहरू होइन। हाम्रो काम गर्छस् कि काश्मीरमा जन्मसङ्घको कुरो उठाउँ र सुरक्षा परिषदबाट निर्णय गराउँ। अनि इन्डिया जहिले पनि दपसमा डरमा बस्ने भयो हो। नक्सालाई ठ्याक्कै त्यही हतियार बनाउन खोजिरहेछन् अहिले सिआइएले, नक्सालाई ठ्याक्कै त्यही हतियार होइन। यो कहिले नसुल्झिने, तर अब चाहिँ यससँग तर्सिने शक्तिहरूलाई तर्साउने चाहिँ हतियार जहिले पनि बनिराख्ने, त्यो कचल्टिएर चाहिँ तपाईँको लैजाने हिसाबले यिनीहरू आएका छन्। अहिले केपी ओलीको उठेको मुद्दा त्यही हो, त्यो एमसिसीको निम्ति माहौल बनाउने एउटा खेल हो त्यो। केपी शर्मा ओलीज्यूको जुन यो शासनकालमा खास गरिकन नक्सामा जुन किसिमको एउटा फेरि उहाँको त्यो पुरानो इमेज जस्तो जुन नाकाबन्दीको समयमा भएको थियो नि, त्यस्तो खालको एउटा अलिकति राष्ट्रवादी छवि उहाँको उचाइ बढेको जस्तो हामीले पनि महसुस, नेपाली जनताले पनि त्यसलाई सारा जस्तो जनताले एउटा समर्थन गरेको अवस्था। र अर्को चाहिँ हजुरको यो जुन अङ्गीकृत नागरिकताको सवालमा सत्तारूढ दल जुन नेकपा छ, यसले 7 वर्षको जुन प्रावधान ल्यायो, यसलाई पनि मान्छेले स्वागतै गरेका छन्।
तर नेपाली कङ्ग्रेस र अब खास गरिकन जसपा भनौँ न भर्खरै मात्र यो मर्ज भएर बनेको पार्टी यिनीहरू चाहिँ यसको खिलाफमा जस्तो आन्दोलनका कुराहरू पनि आइराखेको छ सर। यो पनि त डिजाइनमै छ कि के छ? होइन नै यस्तो हामीले हेर्ने यस्तो तपाईँले भनेको कुरा एकदम सत्य हो। जस्तो यहाँ चाहिँ हामीले यो भित्रको वास्तविक खेल, भित्रैदेखिको खेल र नेपालको भू राजनीति राम्रोसँग नबुझ्दा यस्ता खालका भ्रमहरू सिर्जना हुन्छन्। अब कतिपय चिज देखिँदा राम्रो हुन्छ, जस्तो नागरिकतामा चाहिँ तब जस्तो केपी ओलीको पार्टीले जुन अडान राखेको छ सरकारी तर्फबाट, त्यो देख्दा राम्रो छैन। मैले भने नि, तर यसका पछाडिको मिसन के हो हामीले हेर्ने त्यो हो है। होइन राम्रा काम मैले भने उनको लडाइँबाट, उनी भित्रको अन्तर्विरोधबाट जे चिज राम्रा चिज प्राप्त हुन्छन् त्यो चिजलाई हामीले लिनुपर्छ। त्यसलाई विरोध गर्ने कुरा त्यो त हाम्रो पक्षमा भएको छ, परिणाम त हाम्रो पक्षमा आएको छ। जस्तो इन्डियाको नाकाबन्दीको विरोध गरे, चीनसँग पावरबान सम्झौता त भयो नि, 7वटा बन्दरगाह त खुले होइन, सामुद्रिक र चाहिँ अब के अरे सुक्खा बन्दरगाह 7वटा त नेपाली ठाउँ त पायो। जस्तो अब इन्डियाले नाकाबन्दी लगाउनु पनि सक्दैन अब, किन बन्दरगाह त उत्तरतिर खुले, फाइदा भयो। तर फाइदा कहाँबाट भयो भन्छ भने उनको लडाइँबाट भयो। सुन्नुहोस् है, किन एउटा खेलाडीले एउटा शक्तिको खेल खेल्नको निम्ति राम्रो काम त गर्नु पर्यो नि, न त जनमत कसरी बन्छ हो। अब त्यस्तो खेलको रूपमा जस्तो यहाँ जस्तो नागरिकता तपाईँले भन्नुभयो, म तपाईँ पहिले नक्सामा एउटा कुरो म टुङ्ग्याउन चाहन्छु। नक्सा चाहिँ तपाईँको पारित गर्ने त्यो सोच केपी ओलीको होइन, थिएन, गलत कुरा हो। नक्सालाई उछाल्ने सोच थियो। जस्तो 1 वर्ष अगाडि बालुवाटारमा चाहिँ सबै दल मिलेर चाहिँ लिम्पियाधोरा लिपुलेको हाम्रो हो भने पारित गरे होइन, त्यसपछि नि कहाँ थिए? त्यसपछि कहाँ थिए त? खै प्रक्रिया किन अगाडि बढेन? जस्तो गएकै साउन भदौतिर जब के अरे चाहिँ इन्डियाले चाहिँ गुगल नक्सा निकाल्यो नि होइन, अब काश्मीर लगायतको गुगल नक्सा गएको योभन्दा अघिल्लो चाहिँ साउनमै त्यत्रो बबन्नर भयो, बालुवाटारमा बसेर सर्वसम्मतिबाट पारित गरे। त्यसपछि काम किन अगाडि बढेन? किन त्यो तर्साउनुको निम्ति भएको सहमति, त्यो सिआईको गेममा इन्डियालाई तर्साउनु 1 वर्षसम्म यिनीहरू चालु गरेन, त्यो प्रक्रिया अगाडि बढेन। अनि चाहिँ नक्सा पारित गर्नुभन्दा 3 दिन अगाडि मात्रै केपी ओलीले यो नक्सा चाहिँ टुङ्ग्याउँ कि नक्सा त धेरै पहिले बनिसकेको थियो नि, यिनले चाहिँ रोक्या स्थिति थियो। केपी ओलीले के भन्छ भने नक्सा किन निकाल्ने, हामी भूगोलै ल्याउने तयारीमा छौँ होइन, भूगोल आएपछि त नक्सा त आइगयो नि, अनि नक्सा जारी गरी के पाइन्छ? यही हो जवाब। त्यो नक्साको निर्णय चाहिँ उस क्याबिनेटबाट संसदमा लग्ने निर्णय हुनुभन्दा 3 दिन अगाडि केपी ओलीको जवाब यही हो। उनी नक्सा ल्याउने पक्षमा कुनै पनि हालतमा थिएनन्, त्यसलाई खेलाउने मात्रै पक्षमा थिए। तर परिस्थिति बदल्यो, सुन्नुहोस् है, परिस्थिति बदल्यो। अब उनलाई चाहिँ आदेश आयो, होइन यो पारित गर, इन्डियासँग अलिकति बढी बार्गेनिङ गर्नुपर्ने भयो, यो पारित गर। त्यसपछि क्याबिनेटको निर्णय भयो, नक्सा प्रकरण अगाडि आयो, संसदमा पुग्यो। अब चाहिँ तपाईँको के अरे चाहिँ नागरिकतातिर आउनुहोस्। हजुर, एउटा चिज के बुझौँ भन्छ भने अघिल्लो पटक केपी ओलीले अध्यादेश जो ल्याएको थिए नि, त्यसमा चाहिँ काङ्ग्रेससँगको सहमति पनि ल्याएको थिए होइन। खालि यिनीहरू बिचमा विभाजन कहाँ आयो भन्छ भने दल फोड्ने अध्यादेशको कुरो चाहिँ यिनको सहमति भयो। तर केपी ओलीले संवैधानिक आयोगमा नियुक्तिको अध्यादेश पनि त्यहाँ चाहिँ जोड दिएर पारित गरे हो, अरू चाहिँ तर्से त्यहाँ। जस्तो काङ्ग्रेस कहाँ तर्स्यो भन्छ भने अब संवैधानिक नियुक्ति सबै आफ्नै मान्छे मात्र गरेर हामीलाई चाहिँ उतार्नु पार्ने भयो, काङ्ग्रेसमा त्यहाँ विरोध भयो, दबाब भयो। अब यता एमाले माओवादीभित्र चाहिँ के भयो भन्छ भने अब यिनी चाहिँ आफ्ना विरोधीहरूलाई केपी ओलीले सबै अख्तियार लगाउनु भयो, अख्तियार लगाएर मुद्दा हाल्ने, सबैलाई थुनिदिने, एकलौटी चाहिँ शासन चलाउने रणनीतिमा केपी ओली आयो। किन संवैधानिक आयोगको नियुक्तिको अध्यादेशले त केपी ओलीले छानेको मान्छे मात्रै भर्ती गर्न पाउने स्थिति आयो। अब यसपछि विरोध भयो, सुन्नुहोस्, अब यो असफल भयो। अब त्यसको कारण के थियो भन्छ भने उनीहरूलाई शेरबहादुर र केपी ओली, कमल थापाहरू सबैको मत मिलाउँदा 8-10 मत चाहिँ बहुमत पुगेको थिएन। त्यो बहुमत पुर्याउनको निम्ति मधेसवादी पार्टी फोड्ने र एमसीसीको निम्ति बहुमत जुटाउने हिसाबले उनले त्यो अध्यादेश ल्याएको थिए। त्यहाँ चाहिँ केपी ओलीको तयारी आफ्नो पार्टी पनि फोड्ने भन्ने थियो। त्यही भएर उनले अध्यादेशमा के थियो भन्छ भने संसद र पार्टी दुवैतिर 40% चाहिने प्रावधानले हटाएर उनले एक ठाउँमा मात्रै चाहिने गरेर अध्यादेश ल्याएका थिए। त्यो तुइयो। र अहिलेको खेलहरू भर्खरको अहिले पनि केपी ओलीले 2टा अध्यादेश तयार पारेर बसेका छन् शेरबहादुरसँगको सहमतिमा। एउटा पार्टी फोड्ने अलिकति प्रावधान चेन्ज गरेर पार्टी फोड्ने एउटा अध्यादेश चाहिँ उनले तयार पारेर बसेका छन्। अर्को चाहिँ तपाईँको राष्ट्रपतिलाई कार्यकारी अधिकार दिने एउटा अध्यादेश उनले तयार पारेर बसेका छन्। र यो 2टा अध्यादेश पारित गर्दा अदालतले यसलाई रद्द गर्ने, उल्ट्याउने कुनै खतरा हुन्छ कि हुन्न भनेर चाहिँ उनी वकिलहरूसँग चाहिँ छलफलमा अहिले लागेका छन्। अब यो सहमति पनि तपाईँको शेरबहादुरसँगै भएको छ। सुन्नुहोस् है, मैले कहाँ जोड्दैछु हुन्छ भने अब एउटा मिसनमा यो पनि के को निम्ति भन्छ भने एमसीसीको निम्ति बहुमत जुटाउने होइन, बहुमत जुटाउने। जस्तो पार्टी अब सत्ताधारी पार्टी पनि फोड्ने
अब काङ्ग्रेस त एकमतै छ, अरू चाहिँ जहाँ एकमत हुन त्यो पनि फोडेर बहुमत जुटाउने खेलमा फेरि अर्को अध्यादेश गयो। अहिले थप त्यहाँ के भयो भन्छ भने त्यहाँ पार्टीहरू फोडेर बहुमत जुटाउने मात्रै छैन, त्यसको सडकमा विरोध हुन थाल्यो भने सैनिक चाहिँ तपाईँको कानुन लगाएर, जस्तो राष्ट्रपतिलाई शक्तिशाली बनाउने भने त त्यही हो, राष्ट्रपतिलाई कार्यकारी अधिकार दिएर अथवा चाहिँ अलिकति पावर दिएर, त्यो पावर भनेको सेना परिचालन गर्ने पावर, अनि देशमा सङ्कटकाल लगाउने, सेना मार्च गर्ने, दुनियाँलाई दमन र चाहिँ हिंसामा चक्रमा धकेल्ने, अनि एमसिसी जबरजस्ती पारित गर्ने, अथवा अब एमसिसी नभई यस्तै कुनै अर्को मोडेल होला। त्यो खेलमा अहिले पनि यिनीहरू गए। शेरबहादुर, केपी ओली र कमल थापा तीनजनाको सहमति, सुन्नुहोस् है बमन। अब यही तत्त्व म त्यहाँ जोड दिँदै चाहिँ यही तत्त्व नागरिकतामा दुईतिर उभिएको छ। यो नाटकहरू चाहिँ काङ्ग्रेसले चाहिँ अब कसै विदेशी अथवा लोग्ने मान्छे बिहा गरेर आउने बित्तिकै तुरुन्तै चाहिँ तपाईँको घरभित्र नबस्दै नागरिकता आँगनमै थपाइलिनुपर्छ भन्ने पक्षमा निर्णय गरिरहेछ। एमालेको पार्टी यसको विरोधमा छ, विरोधमा पनि छन् केही मान्छे, मैले केपी ओलीका कुराहरूको विरोधमा छन्। अब चाहिँ तपाईँको केपी अब अर्कोतिर मधेसवादीहरू अब त्यही ढङ्गले आइरहेछन् भनेपछि उनीहरूले विदेशीले कहाँ प्रयोग गरिरहेछ भन्छ भने बाहिर चाहिँ तपाईँको नेपाललाई अप्ठ्यारो पर्ने ठाउँमा चाहिँ यिनलाई लडाइरहेछ होइन। जस्तो नागरिकता भयो नि, किन नागरिकताको मिसन के हो अलिकति म छोटो भन्नुला, भित्र यिनको एउटा रणनीतिक चाहिँ सहकारी गराइरहेछ। जस्तो अध्यादेशको मैले कुरो गरेँ नि, भित्र रणनीतिक सहकारी गराइरहेछ। अब त्यो जनतालाई यो रणनीतिक सहकार्यबाट जनताको आँखा चाहिँ विषयान्तर गर्न अथवा डाइभर्ट गर्न, मान्छेको ध्यानलाई डाइभर्ट गर्न उनीहरू नागरिकतामा चाहिँ आँखा केन्द्रित गरिरहेछन् अनि त्यहाँ लडाइरहेछन्। त्यहाँ दुईवटा कुरा हुने भयो, एउटा चाहिँ आँखा त्यहाँ केन्द्रित हुनुभयो र दोस्रो त्यो केसले विभाजन हुने भयो होइन, विभाजन हुने भयो र यसले चाहिँ भोलि दल विभाजन सम्बन्धी काम गर्न पनि सजिलो पर्छ। उनी त्यो एउटै केन्द्रबाट काम गरिरहेछन्, सुरु चाहिँ दुईटै विषयहरूमा एउटै केन्द्रबाट काम गरिरहेछन्। अब यो नागरिकता केस के हो भन्छ भने यो इन्डियाको मात्रै होइन, यो सिआइएको युरोपियनहरूको केस पनि हो, यो उनको मामिला पनि हो। अब नागरिकता के हुन्छ भने इन्डियनहरूलाई अब नागरिकता बढ्ने खुला सिमाना छ, मान्छे त तिम्रै मान्छेले नागरिकता पाउने हो, त्यो प्रलोभन इन्डियनहरूलाई देखाएर त्यो आफ्नो ग्रिपमा तान्ने र उनलाई आफ्नो चाहिँ पन्जामा आफ्नो हातमा इन्गेज गरिराख्ने उनको रणनीतिबाट नागरिकतामा उनको सहकार्य छ। त्यही भएर चाहिँ युरोपियन र अमेरिकनले पालेका जति पनि एजेन्टहरू छन् यहाँ सुरागीहरू, मानव अधिकारवादीदेखि लिएर जम्मैले त्यो विधेयकको समर्थन गरेका छन्। अहिले मानव अधिकारवादीहरू सबै त्यसको समर्थन छन्, एनजिओहरू सबै त्यसको समर्थन छन्। त्यो समर्थन किन आयो त भन्छ भने त्यो चाहिँ पश्चिमाहरूको लाइनबाट आइरहेछ। तब नागरिकतामा पश्चिमाहरू र इन्डियनहरूको कोअपरेसन छ, सहकार्य छ। अब यो प्रकरण किन सुल्झेन त नेपालको, जस्तो मैले भने नि संविधान संशोधन र नागरिकता कहिल्यै नसुल्झिने कुराहरू हुन्। अब नागरिकता किन सुल्झेन, किन यो त 9 सालदेखि यस्तै हुँदै आछ होइन। 63 सालमा एकपल्टका लागि भने टुङ्गेन होइन, यो संविधानमा एउटा प्रावधान राखे टुङ्गेन, भोलि अर्को नयाँ इस्यु उठ्छ। आज चाहिँ अङ्गीकृतको कुरो उठिरहेछ बिहा गर्नेहरूको, भोलि अर्को कुरो उठ्छ। यो किन टुङ्गिन भन्छ भने यहाँ एउटा खेल छ। खेल के छ भन्छ भने जस्तो मैले सुरुमै भने नि नेपाललाई चाहिँ चिनिया जो कित्ता छ नि विश्वको अहिलेको फोर्स, यसका विरुद्ध लड्ने एउटा सैन्य किल्ला अमेरिकन फोर्टको रूपमा बदल्नको निम्ति होइन, बदल्नको निम्ति र बदल्न मात्र होइन, बदलेर यहाँबाट स्वतन्त्र तिब्बतको लडिदिने फोर्स पनि चाहियो, त्यो शक्ति पनि त्यो चाहियो। त्यो त नेपाली त लड्दिन्न, नेपाली लड्दैन, तिब्बत विभाजनको निम्ति नेपाली लड्दैन, त्यो लड्नको निम्ति विदेशी चाहियो हो। त्यसको निम्ति उनले दुईवटा रणनीति अहिले मात्र होइन 30 वर्ष अगाडिदेखिको रणनीति बुझ्यो है। वैदेशिक रोजगार ल्याए, सुरुमा के गरे यिनले उद्योग धन्दा बेचे र बहुदल आएपछि जमिनको चाहिँ प्लटिङ सुरु भयो, कृषि जमिनको प्लटिङ सुरु भयो, उद्योग धन्दा बेचे, नेपालको अर्थतन्त्र स्वाहा बनाए। अब बेरोजगारी बढेपछि मान्छे सबै निस्क्यो हो, निस्किने बाटो सजिलो गर्नको निम्ति यिनले वैदेशिक रोजगारको नीति ल्याए। त्योभन्दा पहिले काम गर्न वैदेशिक रोजगारी भनेर जाने चाहिँ सिस्टम थिएन पञ्चायत कालसम्म। अब नीति बनाइदिएपछि त मान्छे त लाइनको त किन, देशमा त केही पनि छैन, रोजगारी पनि छैन, उद्योग धन्दा पनि सबै बिक्री भइगए। अनि नेपालीहरू सबै चाहिँ नेपालबाट निकालिदिने, अनि नागरिकता ऐनबाट सबै विदेशीहरू भर्ने र त्यो विदेशीलाई एउटा चाहिँ ठुलो एउटा सैन्य फोर्सको रूपमा परिणत गरे। किन नागरिकता लिएपछि कार्ड चाहिँ नेपाली हुने भयो, मान्छे चाहिँ विदेशी हुने भयो हो, त्यो लड्छ उनको मिसनको निम्ति। अब त्यो कोणबाट उठेको नागरिकता हो। यो नागरिकताको प्रकरण बारम्बार पश्चिमाहरूले त्यो कोणबाट चाहिँ तपाईँको यसलाई समर्थन गरिरहेछ। अब त्यसमा इन्डियाको साथ लिनु पर्यो, इन्डियाको साथ नलिएर हुँदैन। अब इन्डियाको साथ लिनुको निम्ति इन्डियनहरूलाई के हो भन्छ भने सबै नेपालीलाई चाहिँ तपाईँको नेपाली नागरिकता दिनु नपाएपछि फिजीको घटना दोहोऱ्याउन पाइन्छ
होइन संसदमै बहुमत ल्याउन सकिन्छ र वैधानिक रूपमै लिन्डुप जोजेर जो गर्यो नि संसदबाट संविधान सभाबाट निर्णय गर्यो नि हो त्यस्तै गरेको चाहिँ निर्णय गराएको चाहिँ नेपाललाई विलय गर्न सकिन्छ उनको आफ्नो त्यो रणनीति छ हो उनको इन्डियनहरूको त्यही जो कुण्ठा र कुत्सित चाहिँ भावना हो नि हो त्यसलाई प्रोभोक गर्नको निम्ति नागरिकको मामिलामा चाहिँ पश्चिमाहरूले समर्थन गरेको र समर्थन गरेर उनले जस्तो यो नागरिकता ऐनले त त्यो इन्डियाबाट आउने मान्छे मात्रै होइन नेपालमा भएका सबै तिब्बतीहरूलाई नागरिकता दिन्छ ६३ सालको ऐनले त्यो दिन्छ अधिकार पाए रोहिङ्गाहरूलाई दिन्छ अब होइन अब भुटानीहरूलाई दिन्छ अब यस्ता चाहिँ यो ऐन पारित भयो भने भोलि के हुन्छ भन्छ भने लाखौँको सङ्ख्यामा अब चाहिँ विदेशीहरू नेपाल प्रवेश गराउने प्रक्रिया सुरु हुन्छ जस्तो संसदमा जो अड्किया छ नि यो नागरिकता ऐन हजुर हो यसमा अर्को एउटा प्रावधान छ तपाईँलाई थाहा छैन थाहा होला एउटा प्रावधान के छ भन्छ भने नेपालको सरहदभित्र चाहिँ भेटिएका नेपालको भूमिभित्र भेटिएका तर बाउआमाको पहिचान नभएका जति पनि अनाथ बच्चाहरू हुन्छन् नि होइन यिनीहरू सबैलाई चाहिँ 16 वर्षपछि वंशजको नागरिकता दिनुपर्छ भनेर एउटा अर्को विधेयक छ अब त्यसलाई आधार बनाएर किन अनाथ त करोडौँ छन् जस्तो इन्डियामा विदेशमा अनाथ त करोडौँ छन् ल्याएर चाहिँ नेपाली भूमिमा छोड्ने अनि चाहिँ तपाईँको उनलाई नेपालमा हुर्काउने त्यसको निम्ति तराईमा पश्चिमा र इन्डियनहरूको लगानीमा धमाधम चाहिँ अनाथालयहरू बनिरहेछन् किन तिनी बच्चाहरू राख्नुको निम्ति बाहिरबाट ल्याउने बच्चाहरू एउटा ६३ सालमा यिनले के बनाए नेपालमा जन्मेको आधारलाई जन्मको नागरिकता हो नि जन्मेको आधारलाई चाहिँ प्रावधान राखेर नागरिकता दिने भन्ने नियम बनाए त्यसलाई टेकेर ६३ सालदेखि अहिलेसम्म तपाईँ तराईतिर बुझ्नुहोस् सीमावर्ती क्षेत्रमा पेट बोक्ने चाहिँ इन्डियन महिलाहरू बच्चा जन्माउनु नेपाल आउँछ अहिले पनि लाखौँले त्यो गरिसकेका छ किन अब अस्पतालमा जन्मेपछि अथवा पोलिक्लिनिकमा जन्मेपछि त त्यहाँ त जन्म दर्ता हुन्छ जन्मेको रेकर्ड हो त्यसलाई समातेर उनीहरू 16 वर्षपछि नागरिकता दाबी गर्न आउँछ त्यो ऐन बनाइले ६३ सालमा भनेपछि नेपाललाई कसरी विदेशी भूमिमा परिणत गर्ने त्यो खेल अन्तर्गत नागरिकता आयो र अब त्यो सफल पार्नको निम्ति यहाँबाट नेपाली कसरी निकाल्ने त्यो खेल अन्तर्गत चाहिँ वैदेशिक रोजगार नीति र अर्थतन्त्रको निजीकरणको अब यो सबै चक्रव्यूहमा नेपाल लामो समयदेखि फस्दै आएको हुनाले अहिले यो जटिलता देखिएको एउटै कारण नै भएको छैन त्यसैले यो सबै चिजको सामना कसरी गर्ने हाम्रो सोच त्यहाँ जानु पर्यो भन्ने हो मेरो होइन एउटा पाटोबाट मात्रै हेरेर हामी बुझ्दैनौँ किनभने चारैतिर जस्तो नागरिकताबाट गाँजेको छ अब चाहिँ विदेशी भएका सन्धि सम्झौताबाट गाँजेको छ अन्तबाट गाँजेको छ यसलाई समग्रमा हेरिकन हामीले देश बुझ्न एकदमै गाह्रो छ सर एउटा अन्तिम प्रश्न प्रधानमन्त्रीज्यूको भविष्य कति लामो सँगसँगै देशमा यो द्वन्द्व छ नि यो जुन राजनीतिक दल र स्वतन्त्र हिसाबले आइरहेका व्यक्तिहरूको पनि एक किसिमको चाहिँ एउटा उभर्दै बढिरहेको अवस्था छ यसले कतातिर लैजाला संक्षेपमा सर होइन यस्तो हो एउटा चाहिँ के हो भन्छ भने नेपालमा जस्तो जनमत बन्यो नि त्यो जनमतबाट यिनीहरू एकदमै आतङ्कित भइसकेका छन् जस्तो विदेशी पनि एउटै कुराले देखायो जस्तो एमसीसी त रोक्यो नि त जस्तो यिनले तोकेको म्याच छ भने एमसीसी त रोक्यो भनेपछि नेपालमा यिनको निम्ति कति प्रतिकूल वातावरण बनिसकेका छ अब यो एउटा सङ्केतको रूपमा यिनले काफी कुरो बुझिसकेका छन् त्यस कारणले उनीहरूको अहिलेको सोच के हो भन्छ भने हामी माथि एउटा डरलाग्दो सङ्कट आइसकेका छ भन्ने कुरो उनलाई त्यस कारणले अब यसलाई गिजोल्न एउटा ठुलो हिंसा कसरी मचाउने भन्नेमा यिनीहरू गइरहेछन् मैले भने नि यसलाई सामान्य ढङ्गले थेग्न सक्ने हालत उनको पनि छैन एक हामीले बुझ्ने कुरा दोस्रो चाहिँ यससँग जोडिएको एउटा पाटो के हुन्छ भने खुसीको कुरा आम नेपालीहरूले अब बिस्तारै बिस्तारै चाहिँ देशको परिस्थितिको बारेमा सम्पूर्ण बुझ्दैछ र इन्डियन मात्रै होइन हाम्रो देशलाई चाहिँ एम्बुसमा हालेर चाहिँ यो अवस्थामा ल्याउनु अरू को शक्तिहरू चाहिँ रहेछन् भन्ने कुरो पनि देख्दै गएको छ जस्तो यिनीहरूलाई अमेरिकनहरूलाई यत्रो चाहिँ हाम्रो विरुद्धमा सेन्टिमेन्ट बन्ला भनेर यिनको दिमागमा कल्पना पनि थिएन होइन तर नेपाली त्यति माथि उठिसकेका छ उनीहरूले त्यो बुझे अब त्यस कारणले चाहिँ अब हुने के हो भन्छ भने तर एउटा हाम्रो समस्या अहिले के हुन्छ भने नेपालीहरूले देशको यस्तो तस्बिर आफ्नो यस्तो अवस्था को अनुभूति इतिहासमा पहिलोपटक गरे पहिलोपटक यो देख्दैछन् त्यस कारणले यसलाई बुझ्न त्यो थेग्रिन भनौँ न त्यो शक्ति जस्तो स्वतस्फूर्त देशभरि विरोध भइरहेछ नि तर एकीकृत शक्ति छैन त्यो थेग्रिने टाइमलाई चाहिँ थेग्रिरहेछ होइन त्यो थेग्रिने भने के हो भन्छ भने जस्तो पहिले चाहिँ दिशा क्लियर हुनु पर्यो यसलाई कहाँ लैजाने यो लडाइँलाई कहाँ लैजाने होइन जस्तो केपीलाई फालेर आफू सरकारमा जाने कुरोमा चाहिँ टुङ्ग्याउने कि अथवा समस्या त्योभन्दा गहिरो छ त्यो सबै समस्याको हल गर्नको निम्ति कुन बाटोबाट गइजाने त्यसको निम्ति विचार के हो होइन मिसन के हो भिजन के हो सारा चिज आवश्यक पर्छ अब त्यसको निम्ति अलिकति समय हामीलाई लागेको हो किन भन्छ भने समस्या
नयाँ खालको अनुभूति भयो। अब नयाँ समस्या अनुभूति भएपछि यसको समाधान पनि नयाँ ढङ्गले सोच्नु पर्यो। अब त्यो सोचाइ त रातारात त पूर्ण त हुँदैन, तर अब त्यो प्रक्रियामा गयो र यो जान्छ। त्यस कारणले मलाई कहिले यो जो थ्रेट महसुस गरिरहेको छ नि उनीहरूले, उनीहरूबाट हाम्रो देशलाई र हामीलाई मात्रै चुनौती होइन कि नेपालबाट चाहिँ उनीहरूले पनि एउटा ठुलो चुनौतीको जो सामना गरिरहेछन् नि, महसुस गरिरहेछन् नि, हो यो टक्राउ अहिले। र मैले सुरुमा भने यो उत्कर्षको बिन्दुमा पुग्दैछ अब। र सुगौली सन्धिपछि नेपाललाई जो एउटा कोलोनीको अवस्थाबाट विदेशीहरूले गुजारे नि, अब यसको छिनोफानो हुने परिस्थिति चाहिँ आयो। विश्वको समग्र परिस्थिति हेर्दा मैले यो नेपालभित्र मात्रैको मामिला होइन, यहाँ मात्रै लडेर यो टुङ्गिँदैन, किन यो विश्वको लडाइँको चाहिँ एउटा च्याप्टर हो, नेपाल अङ्ग हो। मैले सुरुमै भने यो विश्वका पावरको लडाइँको रिफ्लेक्सन हो, नेपाल च्याप्टर हो यो। त्यस कारणले अब विश्वमा जे जस्तो घटना हुन्छ, जस्तो मैले भने नि एमसिसी यिनीहरूको यो नाङ्गोपनलाई हामीले बुझ्ने कसरी हो भन्छ भने वर्षको 11 अरब धेरै कुरो अहिले तपाईँले सुरुमै भनिसक्नुभयो। अब यो यिनीहरूको मरिहत्ते निर्लज्जतापूर्वक होइन संसदबाट पारित गर्नुपर्छ भनेको छ, पारित नगर्दै कानुनमा जान्न भनेको छ, अनि 3 वर्षदेखि कानुन भइरहेछ भनेको छ होइन। राज्यलाई थाहा छैन, दललाई थाहा छैन, संसदलाई थाहा छैन। युवराज गेवालीले मन परी मानव चाहिँ एमसिसीले खटाएको कुनै चाहिँ तपाईँको कर्मचारी जस्तो भगाभग सम्झौता गरेको छ, सम्झौता गरेको कुरो पनि देखाउँदैन। यहाँ त उनका पुलिसहरू चाहिँ नाङ्गी रूपमा आए क्या नेपाली नागरिकता, उनका पुलिसहरू नाङ्गो रूपमा आए भनेपछि उनलाई बाँच्नको निम्ति यति नग्नता प्रदर्शन गर्नुपर्ने स्थिति आयो अहिले। त्यसैले यो लडाइँ मैले भने एउटा उत्कर्षमा पुग्न थाल्यो। अब मैले भने नि अब यो ग्लोबल ट्रेन्ड, विश्वको ट्रेन्ड कहाँ जान्छ, कतातिर गइरहेछ, यो बाटो अछुत राखेर नेपाललाई बुझ्न सकिँदैन होइन। कोरोना पछिको स्थितिले के देखायो भन्छ भने पश्चिमा शक्तिहरूको पतन अवश्यम्भावी छ। अब विश्वबाट उनको पतन अवश्यम्भावी छ। उनको पतन हुने भनेको नेपालभित्र उनका सुराकीहरूको अब चाहिँ अन्त्य हुने हो, सदाको निम्ति अन्त्य हुने हो। इन्डियनको प्रभुत्व पनि अन्त्य हुन्छ। त्यस कारणले हामी धेरै बलियो ठाउँमा आइसकेका छौँ। हाम्रो आवश्यकता मात्र के हो भन्छ भने यो सबै भावनालाई एकीकृत शक्तिको रूपमा छिटोभन्दा छिटो कसरी सङ्गठित गर्ने, र त्यो पनि मैले भने नि त्यो सडकमा कुदेर मात्रै हुँदैन, विरोध हामी सबैले गरिरहेको छौँ आफ्नो ढङ्गले होइन। स्वतस्फूर्त स्थानीय रूपमा लडाइँ कस्तो हुनु पऱ्यो भन्छ भने देशलाई कहाँ लैजाने एउटा भिजनसहितको लडाइँ हुनु पऱ्यो, लक्ष्यसहितको लडाइँ हुनु पऱ्यो, नेपाललाई कस्तो बनाउने उद्देश्यसहितको लडाइँ हुनु पऱ्यो। र हाम्रो समस्या जो जगैदेखि छ नि, जगैदेखि यहाँ यो बाहिर देखिने राजनीतिक समस्या मात्रै होइन, त्यो जगैदेखि यो समस्यालाई चाहिँ मिल्गाएर नेपाललाई आफ्नो खुट्टामा चाहिँ उभिने दिशामा पुर्याउने खालको यो लडाइँ अब चाहिँ सुरु हुनु पर्यो। यसको निम्ति अलिकति मैले भने फिल्टर हुनुको निम्ति, ठेग्रिनको निम्ति अलिकति समय लागेको हो। ठेग्रिन्छ किन, त्यो परिस्थितिको माग हो। तपाईँ हामीले नचाहेर वा चाहेर मात्रै हुँदैन, परिस्थितिको माग हो, विश्वको ट्रेन्डको माग हो र नेपालको ट्रेन्डको माग हो। त्यस कारणले गर्दाखेरि यिनको पतन अब हुँदैछ भन्ने कुरो, यिनको आक्रोश र यिनको असफलता देखाइरहेछ। हामी ढुक्क भएर चाहिँ त्यो दिशातिर जानुपर्छ भन्ने मेरो चाहिँ सबैसँग अनुरोध छ। अमूल्य समय दिनुभयो दाजु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यहाँलाई पनि धेरै धन्यवाद।